साथीहरू, सर्वप्रथम त मेरो नमस्कार छ र साथै नेपालीहरूको महान चाड विजयादशमीको सुखद उपलक्ष्यमा यहाँहरूमा सुख, शान्ति, स्मृति, सुस्वास्थ्य तथा उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आजको यो भिडियोमा एउटा रचना लिएर उपस्थित भएको छु। रचनाको शीर्षक रहेको छ मात्र हैन दशैं। यो रचना चाहिँ दशैंमा आधारित छ। निरीह प्राणीहरूलाई बलि दिनु मात्र हैन दशैं। निरीह प्राणीहरूलाई बलि दिनु मात्र हैन दशैं। ऋण काटेर खुसियाली मनाउनु मात्र हैन दशैं। ऋण काटेर खुसियाली मनाउनु मात्र हैन दशैं। पाएको आशिष अनुरूप दिनचर्या बदल्नु पर्छ। पाएको आशिष अनुरूप दिनचर्या बदल्नु पर्दछ। रातो टीका थापी दक्षिणा बटुल्नु मात्र हैन दशैं। ऋण काटेर खुसियाली मनाउनु मात्र हैन दशैं। सफा वस्त्र लगाई ज्ञान गुणका कुरा सिक्नु पर्छ। सफा वस्त्र लगाई ज्ञान गुणका कुरा सिक्नु पर्छ। नयाँ महँगो लुगा अरूलाई देखाउनु मात्र हैन दशैं। ऋण काटेर खुसियाली मनाउनु मात्र हैन दशैं। नाचेर कथा कविता सुनाएर हाँसो खुसी बाँड्ने। नाचेर कथा कविता सुनाएर हाँसो खुसी बाँड्ने। मदिरा सेवन जुवा तास खेल्नु मात्र हैन दशैं। ऋण काटेर खुसियाली मनाउनु मात्र हैन दशैं। खराब बानी त्यागेर असल बाटोमा हिँड्नु पर्छ। खराब बानी त्यागेर असल बाटोमा हिँड्नु पर्छ। जङ्गा उडाउनु र पिङमा मचिनु मात्र हैन दशैं। ऋण काटेर खुसियाली मनाउनु मात्र हैन दशैं। पौराणिक महत्त्वका कथाहरू सुन्नु सुनाउनु पर्छ। पौराणिक महत्त्वका कथाहरू सुन्नु सुनाउनु पर्छ। रसिलो मासुको चोक्टा खाने पर्व मात्र हैन दशैं। ऋण काटेर खुसियाली मनाउनु मात्र हैन दशैं। निरीह प्राणीहरूलाई बलि दिनु मात्र हैन दशैं। निरीह प्राणीहरूलाई बलि दिनु मात्र हैन दशैं। ऋण काटेर खुसियाली मनाउनु मात्र हैन दशैं। ऋण काटेर खुसियाली मनाउनु मात्र हैन दशैं। धन्यवाद साथीहरू। यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि यो भिडियोलाई लाइक र सेयर गर्नुहोला। त्यस्तै न कस्तो लाग्यो यो भिडियो त्यो कुरा चाहिँ पक्कै पनि कमेन्ट बक्समा लेखेर हामीलाई जानकारी गराउनुहोला। अन्तमा जाँदै साथीहरू तपाईहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु। ओनिक अज्ञात युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यस्तै न बेल आइकनमा प्रेस गर्न नबिर्सिनुहोला। नयाँ नोटिफिकेसन सबभन्दा पहिले प्राप्त गर्नको लागि। तपाईहरुको लागि दशैं एकदमै शुभ होस् भन्दै आजको यो भिडियोबाट ओझेल हुन चाहन्छु। थ्यांक यू सो मच। बाइ बाइ।